नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बेस सिफ्टिङको बारेमा चर्चा गर्नेछौँ। र बेस सिफ्टिङ भन्नाले दिइएको बेस इयरको सिरिज अफ इन्डेक्स नम्बरलाई चेन्ज गरेर अथवा बदलेर पुनः नयाँ इन्डेक्स नम्बरको सिरिजलाई तयार गर्ने कुनै नयाँ बेस इयरको रेस्पेक्टमा अथवा आधारमा भन्ने बुझिन्छ। र इन्डेक्स नम्बरभित्र बेस सिफ्टिङको कन्सेप्ट आउँछ। र बेस सिफ्टिङ कस्तो सिचुएसनमा गर्ने अथवा बेस सिफ्टिङको कन्सेप्ट कतिखेर अराइज हुन्छ भन्नाले, जतिखेर दिएको इन्डिसेसहरू टाइम सिरिजको फर्ममा अगाडिको बेस इयरभन्दा बेस इयरकै रेस्पेक्टमा हुन्छ, त्यति बेला बेस सिफ्टिङ हामीले गर्नुपर्ने हुन्छ। र बेस सिफ्टिङ एकदमै धेरै गर्नुपर्ने कन्डिसन भनेको दुईवटा छ। र जतिखेर चाहिँ बेस इयर एकदमै पुरानो हुन्छ र बेस इयर चाहिँ करेन्ट इयर भन्दा एकदमै टाढा हुन्छ, त्यति बेला चाहिँ हामीले सुइटेबल मिनिङफुल कम्पेरिजन गर्न सक्दैनौँ र त्यो समयमा हामीले बेसलाई सिफ्ट गर्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले डिफ्रेन्ट बेस पिरियडमा सिरिज अफ इन्डेक्स नम्बरलाई कम्पेयर गरेर मिनिङफुल कम्पेरिजन र भ्यालिड कम्पेरिजन गर्नको लागि बेस सिफ्टिङ गर्नुपर्ने हुन्छ। र त्यो गर्दाखेरि दुईवटा इन्डेक्स नम्बरको कमन बेस हुनुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ। र त्यसै गरी हामीले बेस सिफ्टिङ गर्दाखेरि यो फर्मुलाको युज गर्छौँ। र बेस सिफ्टिङमा न्यू इन्डेक्स अफ एनी इयर इज इक्वल्स टु ओल्ड इन्डेक्स अफ द इयर डिवाइड बाई इन्डेक्स नम्बर अफ न्यू बेस इयर इन्टु 100, यो फर्मुला युज गरेर बेसलाई सिफ्ट गर्छौँ। र कसरी बेसलाई सिफ्ट गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, र यो प्रब्लममा हामीलाई बेस सिफ्ट गर भनेर सोधेको छ। यहाँ डेटा दिएको छ विभिन्न इयरको र इन्डेक्स नम्बरको, र 1974 को रेस्पेक्टमा बेसलाई सिफ्ट गर भनेको छ। र रिकास्ट द इन्डेक्स नम्बर भनेको छ, र पुनः इन्डेक्स नम्बर हामीले तयार गर्नुपर्नेछ। र यसको लागि हामीले सर्वप्रथम फर्मुला लेख्छौँ र टेबल बनाएर बेसलाई सिफ्ट गर्छौँ र पुनः इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्छौँ। र त्यसको लागि हामीले सुरुमा फर्मुला लेख्छौँ, सोल्युसन वी ह्याभ न्यू इन्डेक्स नम्बर अफ एनी इयर इज इक्वल्स टु ओल्ड इन्डेक्स अफ द इयर डिवाइड बाई इन्डेक्स नम्बर अफ द न्यू बेस इयर इन्टु 100, र यो फर्मुला युज गर्छौँ। र हामीलाई क्वेसनमा दिएको छ 1974 चाहिँ न्यू बेस इयर भनेर। इट इज गिभन द्याट न्यू बेस इयर इज 1974 भनेर दिएको छ। र अब यसमा हामीले क्यालकुलेसन टेबल बनाउँछौँ जसमा हामीले इयर राख्छौँ, त्यसै गरी ओल्ड इन्डेक्स नम्बर राख्छौँ, र अब न्यू इन्डेक्स नम्बर हामीले निकाल्नुपर्नेछ। इन्डेक्स नम्बर निकाल्नुपर्नेछ कन्सिडरिङ
1974 is new base year. यसरी टेबल बनाउँछौँ र अब हामी लेख्छौँ हामीलाई इयर दिएको छ 1970 त्यसै गरी 1971 1972 1973 1974 1975 र 1976 हामीसँग इयर छ र त्यसै गरी ओल्ड इन्डेक्स नम्बर हाम्रो क्वेसनमा दिएको छ 120 180 त्यसै गरी 205 त्यसै गरी 220 240 त्यसै गरी 260 र 280 र अब हामीले न्यू इन्डेक्स नम्बर पत्ता लगाउनु पर्नेछ र त्यसको लागि ओल्ड इन्डेक्स नम्बर डिवाइड बाई न्यू इन्डेक्स नम्बर अफ न्यू बेस इयर भनेर हामीले लेख्छौँ र यसमा हाम्रो 120 ओल्ड इन्डेक्स छ यो 1970 को डिवाइड बाई इन्डेक्स नम्बर अफ न्यू बेस इयर भनेको न्यू बेस इयरको 1974 को इन्डेक्स नम्बर हामीसँग 240 छ यसरी 1974 को इन्डेक्स नम्बर यसरी न्यू बेस इयरको 240 छ इन्टु 100 गर्छौँ यसले हामीलाई 50 दिन्छ र त्यसै गरी दोस्रो 1971 इयरको लागि 180 डिवाइड बाई 240 इन्टु 100 गर्छौँ यसले हामीलाई 75 दिन्छ र त्यसै गरी 205 डिवाइड बाई 240 इन्टु 100 इज इक्वल्स टु यसले हामीलाई 85.42 दिन्छ र त्यसै गरी 220 डिवाइड बाई 240 इन्टु 100 गर्दाखेरि यसले हामीलाई 91.67 दिन्छ र त्यसै गरी 240 डिवाइड बाई 240 इन्टु 100 गर्दाखेरि हामी यसको भ्यालु 100 पाउँछौँ र त्यसै गरी 260 डिवाइड बाई 240 इन्टु 100 गर्दाखेरि 108.33 यो भ्यालु पाउँछौँ र त्यसै गरी 280 जुन ओल्ड इन्डेक्स छ डिभाइड बाई 240 भनेको इन्डेक्स नम्बर अफ न्यू बेस इयर इन्टु 100 गर्दाखेरि हामीले 116.67 यसरी यो भ्यालु पाउँछौँ र यो नै हामीलाई निकाल्न सोधेको हो न्यू इन्डेक्स नम्बर र न्यू इन्डेक्स नम्बर हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ एकदम सजिलो छ विशेष रूपमा हामीले यो फर्मुला सम्झनु पऱ्यो र यो फर्मुलामा ओल्ड इन्डेक्सलाई माथि लेख्ने र न्यू बेस इयरको इन्डेक्स नम्बरलाई तल लेख्ने र 100 मल्टिप्लाई गर्ने हो भने हामीले न्यू इन्डेक्स नम्बर इजिली क्यालकुलेट गर्न सक्छौँ र बेस सिफ्टिङको कन्सेप्ट युज गरेर हामीले यसरी नयाँ इन्डेक्स नम्बर रिकास्ट गर्न सक्छौँ अथवा पुनः तयार गर्न सक्छौँ एकदम सजिलो छ विशेष रूपमा यो फर्मुलालाई हामीले जान्नुपर्ने हुन्छ जहिले पनि बेस सिफ्टिङ गर्दाखेरि एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपटक कपीमा प्र्याक्टिस गर्नुभयो भने एकदमै सजिलो हुन्छ यसलाई बुझ्न र बेस सिफ्ट गर्न र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 र त्यसै गरी स्टाटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद